श्रीमान इन्द्रजीत सरकार उहाँलाई हामी खदा अर्पण गरेर स्वागत जनाउँछौं। त्यसरी नै हामीसित आजको यो कार्यक्रममा उपस्थित हुनुहुने डेप्युटी डीपीआरडीओ तपस कुमार सरलाई पनि हामी खदा अर्पण गर्दैछौं। र हाम्रो ब्लकको अति प्यारो सीडीपीओ मैडम उहाँलाई पनि हामी खदा अर्पण गर्छौं। त्यसरी नै अब हामी रेखा दिदीलाई खदा अर्पण गरिरहेका छौं, तपाईँले चिन्नु भएको हाम्रो रेखा दिदी। त्यसरी नै हाम्रा डब्ल्यूडीओ मैडम हुनुहुन्छ, उहाँलाई हामी विद्या शर्माजी उहाँलाई हामी खदा अर्पण गर्छौं। त्यसरी नै हाम्रो ग्राम पञ्चायतका जब त्यसरी नै आजको यो कार्यक्रमलाई सफलीभूत बनाउनको निम्ति भरपूर योगदान दिने संस्थान जुन चाहिँ हिमालयन दिव्याङ कल्याण संगठन, यस संगठनका सेक्रेटरी श्रीमान दीप तामाङलाई पनि हामी खदा अर्पण गर्छौं। हाम्रा पञ्चायतका सेक्रेटरी हाम्रा सेवा सरलाई पनि धन्यवाद गर्नुमा। डिसएबिलिटी जुन चाहिँ एउटा प्रोग्राम छ 3 डिसेम्बरको दिन हामीले मनाउने, यसको निम्ति चाहिँ यो जुन चाहिँ मैले अघि तपाईँलाई हिमालयन दिव्याङ कल्याण संगठन उहाँहरूको प्रयासमा आज हामीले यति ठूलो कार्यक्रम गर्न सकेको छौं। त्यसले गर्दाखेरि कार्यक्रमको प्रथममा नै म डीपीआरडीओ साहबलाई अलिकति क्षमा माग्दै अहिले एकछिन पछि सुन्नेछौ, तर पनि आजको यो जुन चाहिँ कार्यक्रम छ यो कार्यक्रम मैले हस्पिटल बनाएको छ भने उनीहरूलाई आज हामी दिँदैन, हामी त फ्रेस नयाँ मात्रै भन्छौँ। नमस्कार, म सुभाष सेवा तकदा ग्राम पञ्चायतको सेक्रेटरी, र आज 3 डिसेम्बरको दिन हामीले जुन चाहिँ यो इन्टरनेसनल डे फर द पर्सन विथ द डिसएबिलिटी जुन चाहिँ हामीले दिव्याङ्ग पर्सनको लागि मनाइरहेको छौँ, यो स्पेसल ओकेजनमा हाम्रो बिडिओ म्याडमको उहाँको तत्त्वधानमा उहाँको एउटा आदेशमा निर्देशमा अनि हाम्रो डिपिआरडिओ डिपार्टमेन्टबाट पनि हाम्रो डिपिआरडिओ सरको पनि सहभागिताले गर्दाखेरि हामीले एउटा यो ह्यान्डिक्याप जसलाई अहिले डिफ्रेन्टली एबल अथवा स्पेसियली एबल्ड भनेर भन्ने गर्छौँ हामीले, उहाँहरूलाई एउटा सर्टिफिकेट प्रदानको जुन चाहिँ एउटा काम भइरहेको छ, यो चाहिँ हामीले रङ्लीको कम्युनिटी हल, रङ्ली टी गार्डनको स्कुल अनि यहाँको गुम्बा मन्दिरको परिसरमा हामीले यो गरिरहेको छौँ। र यसको निम्ति हाम्रो दार्जिलिङ डिस्ट्रिक्टबाट डक्टर्सको टिमहरू पनि आउनु भएको छ, जसमा हाम्रो ENT, न्युरो, साइकेट्रिस्ट, आई, अर्थोपेडिक सबै किसिमको डिजेबिलिटी जुन चाहिँ छ स्पेसली एबल्ड पर्सनहरूको लागि जुन चाहिँ हामीले क्याम्प राखेको छौँ, त्यसको निम्ति सबैजना डक्टरहरू पनि उपस्थित हुनुहुन्छ। अनि यो क्याम्प आजको यो क्याम्प हुनुमा चाहिँ हामी विशेष गरी हाम्रो बिडिओ म्याडमलाई धेरै धेरै धन्यवाद दिन्छौँ, उहाँको प्रयासमा उहाँको निर्देशमा नै आजको यो हामीले क्याम्प गर्न सक्यौँ। अनि मेरो एउटा स्पेसल धन्यवाद चाहिँ हाम्रो यहाँनिर हिमालयन जुन चाहिँ दिव्याङ्ग कल्याण सङ्गठन छ यो सङ्गठनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल ये कार्यक्रम सफल करने के लिए ब्लॉक प्रशासन तथा बीडीओ, और बीडीओ मैडम अभी कोविड से रिकवर कर रही है, वी विश हर अ स्पीडी रिकवरी, होपफुली शी जॉइन ऑन मंडे आई हैव हर्ड। ब्लॉक प्रशासन और ये जीपी का प्रशासन जो है सब
ब्लॉक का जो पीडब्ल्यू मैडम आए हैं, बाकी सब कार्यकर्ता, जीपी का सेक्रेटरी, स्टेट यहाँ पे तो पंचायत नहीं है, आप लोग जानते हैं, प्रधान वगैरह नहीं है, फिर भी जो है सबको मैं उनका सब मैं खुद का आभारी हूँ, क्योंकि ये प्रोग्राम पंचायत एंड रूरल डेवलपमेंट डिपार्टमेंट बोले हैं करने के लिए। क्या है कि 3 दिसंबर इस डे इंटरनेशनल डिसेबिलिटी डे, एक्चुअली नाउडेज आजकल हम लोग डिसेबल ये शब्द नहीं यूज करते, क्योंकि डिसेबल का कनोटेशन है कि मैं डिसेबल हूँ, मेरा कोई दोष है इसीलिए मैं डिसेबल हूँ, ऐसा नहीं है। मेरा भाग्य ऐसा है, प्रॉब्ली बचपन में मेरा कोई रोग हो सकता है इसीलिए मेरा ये कंडीशन हो सकता है, कोई एक्सीडेंट हो सकता है इसीलिए मेरा ये कंडीशन होता है, बहुत कुछ कुछ कारण से ये हो सकता है, इसीलिए आजकल डिसेबल नहीं बोलते, बोलते हैं स्पेशली एबल्ड, क्योंकि हम ये दिखा भी गए हैं। सपोजली कोई आदमी अंधा है, उसका आंख नहीं है, लेकिन वो बहुत अच्छा तरक से गाना गा सकते है ऐसा, या अभिनय कर सकते है, जिनका एक सेंस या हमारा जो ऑडिटरी सेंस है, टच, हियरिंग, ध्यान शक्ति, साइट, इस पे अगर एक में हानि हो गया तो क्या होता है, भगवान उस आदमी और इस औरत का दूसरा कोई डेवलप कर देते हैं। दिखा है या अक्सर देखते हैं कि जो आंख में नहीं देखते है बहुत अच्छा गाती है या गाते हैं, ये क्यों, उसका एक एबिलिटी कम होता है, एक एबिलिटी बढ़ जाता है, इसलिए इन लोगों को स्पेशली एबल्ड बोलते हैं। तो आज का दिस इज द इंटरनेशनल स्पेशल एबिलिटी डे, और इस अवसर में हमारा पंचायत और हमारा जो पश्चिम बंगाल का सरकार ये बोले हैं कि हम लोग जानते हैं कि एक ठो पेंशन होता है पीएनआरडी का, डिसेबिलिटी पेंशन बोलते हैं उसको, उसका नंबर फिक्स्ड है, लेकिन अभी शायद हमारा जो माननीय मुख्यमंत्री जी है उन्होंने तय किया है कि शायद उसका कुछ कोटा बढ़ेगा, इसीलिए बोले कि एक तो डिसेबिलिटी कैंप या ये ऐसा जो कैंप है स्पेशली एबल्ड कैंप कीजिए, उसका जो नियम है, यहाँ पे हमारा डॉक्टर लोग हैं, हम उनका भी आभारी है, डिस्ट्रिक्ट से कुछ डॉक्टर साहब मैडम लोग आएंगे, यहाँ पे लोकल डॉक्टर लोग साहब हैं, उन लोगों का भी आभारी है हम लोग, वो लोग टेस्ट करेंगे आप सब लोगों का, जिस जिस विषय में आप लोगों का ये हेल्थ टेस्ट है उसमें ये डिसेबिलिटी परसेंटेज बोलते हैं जो, उसका हिसाब से अगर किसी का 80% या ज्यादा हो गया डिसेबिलिटी परसेंटेज, तभी उन लोगों का नाम हम लोग लेंगे और ये नाम सब हम पीएनआरडी या पंचायत दफ्तर में भेज देंगे। एनटी को अर्को कसो पेसेन्ट पठाइदिनु नि, एउटै पनि आएन हामीले, आउँदैन तपाईँ Thank you.
बाह्र महिना 2021 को दिन रङ्गलिङ गुम्बा परिसर अनि मन्दिर परिसरमा एउटा व्यवस्थित मेडिकल क्याम्प जो हामीले आजभन्दा 3-4 महिना अघिदेखि नै पहल गरेका हौँ। यसमा हाम्रा आर क्लबका गाईबा जो अस्वस्थ हुनुहुन्छ उहाँको माध्यमबाट साकार हुनुहुन्थ्यो, जसको निम्ति उहाँलाई मरिमरि धन्यवाद नदी यो कार्यक्रम सफल भएको हामी ठान्दैनौँ। र यसरी गर्दा सम्पूर्ण चेतन हेरेर बस्नुभएका दर्शकवृन्दलाई समाजमा असुरक्षित अवहेलित भएर बसेका दिव्याङ्गहरूको यो एकदमै सुनौलो मौका भएको फेरि फेरि पनि यस्तो कार्यक्रम गर्ने हामीले अवसर पाउनुपर्छ भन्ने म च्यानल मार्फत यो आह्वान गर्दछु। सबै सबैलाई एउटा मौकाको फाइदा पठाइदिनु हुन आउनेहरूलाई पनि स्वागत आभार व्यक्त गर्दछु। जुन प्रकारले दिव्य हिमालयन दिव्याङ्ग कल्याण सङ्घको तपाईँको एउटा सचिव हुनुहुन्छ, तर यो जुन सङ्घ छ यसले कस्तो प्रकारले अहिलेसम्म आजको यो क्याम्प सँगसँगै अगाडि पनि कस्तो प्रकारले काम गरिरहेको छ? आजभन्दा 2018 जुन किसिमको आज यो सौहार्दपूर्ण वातावरणमा भइरहेको छ त्यति बेला चाहिँ यो खालको सौहार्दपूर्ण वातावरण थिएन। हामी बिचल्नीमा परेका थियौँ र सही मान्छेले सही एउटा पर्सेन्टेज पाउनु सकेको थिएन, अनि कसै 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 एउटा ब्लाइन्डली डिसेबिलिटी सर्टिफिकेट दिएर पनि उहाँहरूको इच्छा पुरा गरिदिए। आखिरमा उहाँहरूबाट चाहिँ केही पनि सहुलियतहरू उहाँहरूले पाउन सकेन र हामी माझमा थुप्रै यस्ता यस्ता शिकायतहरू आए र अहिले हामीले उहाँहरूको भरपूर इच्छाहरूलाई पूर्ण गर्न सक्षम बनेका छौँ, जसको निम्ति सङ्गठनलाई एउटा ठुलो टेवा दिएको छ। र आज यो सङ्गठन जुन प्रकारले सञ्चालन भइरहेको छ र हिमालयन दिव्याङ्ग कल्याण सङ्गठनको प्रमुख सचिवको तर्फबाट अनि हाम्रा सम्पूर्ण अहिले हालमा रहेका 577 दिव्याङ्गहरूको एउटा अभिभावक भनेर काम गरिरहेको छ, यसको श्रेय मेरो सम्पूर्ण दिव्याङ्गहरूलाई नै जान्छ। तपाईँ मूल सचिवको हिसाबमा भन्नु हो भने मेरो दिक्ता हो मूल सचिव अनि मेरो 477 चाहिँ गन्तीमा छ, 169 चाहिँ लाइफ मेम्बर भएर बसेको छ र माथि जान्छु। मैले आफ्नो सङ्गठनको नामै पनि भन्न खोलेछु किनभने आज खुसी लागेको छ, किनभने हामीले 3-4 महिनाको यो लगातार हाम्रो पहलपछि आज मैले सफल पाउन सकेँ, त्यसैले म खुसी भएर मैले आफ्नो सङ्गठनको नाम पनि भन्न खोजेछु र हाम्रो सङ्गठनको नाम हो हिमालय दिव्याङ्ग कल्याण सङ्गठन। अफिसको तपाईँको कार्यालय चाहिँ कहाँनिर छ? कार्यालयको एड्रेस दिनुहोस् न। अफिस र यो अहिले जुन वर्तमान हाम्रो कार्यालय सेन्ट्रल ब्याङ्कको छेउमा रहेको छ, सम्पूर्ण दिव्याङ्गहरू आउनु पऱ्यो भने सेन्ट्रल ब्याङ्कको छेउमा आएर हाम्रो ब्यानर हेऱ्यो भने थाहा लाग्छ। तकदा क्यान्टोनमेन्ट सेन्ट्रल ब्याङ्क छेउ